नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2077 साल फागुन 13 गते बिहिबार माघ शुक्ल पक्षको त्रयोदशी तिथि सन् 2021 फेब्रुअरी 25 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नयाँ सरकार गठनमा काङ्ग्रेस निर्णायक, सत्ता सहकारीको लागि देउबासँग प्रचण्ड नेपालको प्रस्ताव। नेकपाका दुवै समूह आआफ्नै रणनीतिमा दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न सुझाव। दोस्रो तहका नेताहरूले तपाईहरू चाहिँ अब सम्मानित सल्लाहकार भएर बस्नुहोस्, अब हामी पार्टी र मुलुक चलाउँछौँ भन्ने ढङ्गले पनि उनीहरू जान सक्छन् या जानु पर्छ। माटोको उर्वरा शक्ति किसान आफैले परीक्षण गर्न सक्ने प्रविधिको विकास। दक्षिण एसियामै पहिलो पटक कार्यान्वयनमा आएको प्रविधिले किसानलाई फाइदा पुग्ने। 6 महिनामा पाउने 3 खर्बको डिजिटल कारोबार। मोबाइल बैंकिङका प्रयोगकर्ता 1.25 करोड पुगे। गरिब तथा विपन्न देशमा कोभ्याक्स अन्तर्गत कोरोना विरुद्धको खोप वितरण सुरु। खोप पाउनेमा घाना पहिलो देश। खोप अभियानमा स्वास्थ्य कर्मी पहिलो प्राथमिकतामा। र च्याम्पियन्स लिग फुटबलमा रियल मैड्रिड र म्यानचेस्टर सिटी विजयी। काया कैरनमा अब खबरको सिलसिला। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको निर्णयलाई बदर गरेसँगै बनेको नयाँ राजनीतिक कोर्समा नेपाली काङ्ग्रेस निर्णायक देखिने भएको छ। संसद विघटनको निर्णय बदर भएर संसद बैठक सुरु भएसँगै सरकार गठनको प्रक्रिया समेत सुरु हुनेछ। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको निर्णय गर्दा नै आउँदो 24 गतेभित्र संसद बैठक आह्वान गर्न आदेश दिएको छ। संसद बैठक सुरु भएर प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि प्रक्रिया अघि बढ्दा काङ्ग्रेस अविश्वासको प्रस्तावमा वा विपक्षमा कता खुल्ने भन्ने चासो बढ्दो छ। अहिले नेकपामा केपी ओली समूह र पुष्पकमल दाहाल प्रचण्ड तथा माधव कुमार नेपाल गरी दुवै समूह नयाँ सत्ता समीकरणका लागि काङ्ग्रेसको साथ खोजिरहेका छन्। अहिले काङ्ग्रेस जता खुल्यो उसकै सरकार भन्ने अवस्था देखिएको छ। नेकपाको प्रचण्ड नेपाल समूहका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले हिजो काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर सत्ता सहकार्यको प्रस्ताव गरेका छन्। यस्तै सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने फैसला गरेसँगै नेकपाका दुवै समूह आफ्नै रणनीति अनुसार अगाडि बढ्ने भएका छन्। प्रचण्ड नेपाल समूहले वर्तमान परिस्थितिको विश्लेषण गर्दै सबै लोकतान्त्रिक शक्तिसँग सहकार्य गरेर अघि बढ्ने रणनीति बनाएको छ भने ओली पक्षले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्दै संसदमा नै सामना गरेर अघि बढ्ने योजना बनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनः स्थापना गर्ने सर्वोच्च अदालतको फैसला सामान्य रहेको र आफूलाई केही प्रभाव नपर्ने बताउनु भएको छ। माटोको डिजिटल नक्सा सार्वजनिक गर्न काठमाडौँमा भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले आफूले पदमा रहुन्जेल राम्रो काम गर्ने बताउनुभयो। उहाँले प्रचण्ड माधव समूहका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल प्रति व्यङ्ग्य पनि गर्नुभयो। मेरा केही भाइहरूले लड्डु खुवाई गरे, खुसी भएर केही जिते मलाई थाहा छैन, लड्डु खाएर के पाउँछन् मैले हेर्नु छ, ओलीले भन्नुभयो। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले अदालतको फैसलापछि चितवनमा एकअर्कालाई लड्डु खुवाएर खुसी साटासाट गरेको विषयमा ओलीले यस्तो टिप्पणी गर्नुभएको हो। प्रधानमन्त्री ओलीले थप्नुभयो, मेरो विचारमा भोलि पर्सिदेखि राजीनामा माग्नुहुन्छ कि भन्ने लागेको छ। राजीनामा देऊ, त्यतापट्टि चिन्ता गर्नु पर्दैन। को मान्छे कतिखेर हार्ट एट्याक भएर मर्न सक्छ, ब्रेन ह्यामरेज भएर मर्न सक्छ, गाडी ठोकिएर मर्न सक्छ। जिन्दगीको कुनै एक ठेगान छैन। जबसम्म बाँचिन्छ तबसम्म राम्रो काम गर्ने हो। प्रतिनिधि सभा विघटनको घोषणा भएको पुस 5 गतेपछि नेकपाका नेता कार्यकर्ता दुई समूहमा बाँडिएका छन्। एकातिर केपी शर्मा ओली र अर्कातिर पुष्पकमल दाहाल प्रचण्ड तथा माधव कुमार नेपाल समूह। दुवै पक्षले आफ्नो आधिकारिकता दावी गर्दै निर्वाचन आयोगमा समेत आफ्नो उपस्थिति देखाउन खोजेका छन्, तर निर्वाचन आयोगले कसैलाई पनि आधिकारिकता दिएको छैन। प्रतिनिधि सभा पुनर्स्थापनापछि पनि नेकपाका दुवै समूह आन्तरिक कसरतमा छन्। दुवै समूहले आफू अनुकूल वातावरण बनाउन सक्रिय देखिन्छन्। यस्तो अवस्थामा नेकपाका दोस्रो तहका केही नेताहरू फुटेर होइन मिलेर फेरि जुटेर अघि बढ्नुपर्ने बताउन थालेका छन्। यसै विषयमा हामीले राजनीति शास्त्रका प्राध्यापक डाक्टर कृष्ण पोखरेललाई के अझै पनि नेकपा मिल्न सक्ने ठाउँ छ भनेर सोधेका छौँ। अब विवाद समाधान गर्नका लागि ओलीको हात तल पर्ने, प्रचण्ड माधव नेपालको हात माथि पर्ने गरिकन सहकार्य हुन सक्यो भने समाधान हुन्छ। त्यो जस्तो स्वभाव छ ओलीजीको त्यो हिसाबले उहाँ मान्नुहुन्न।
दोस्रो सम्भावना चाहिँ नेकपा भित्रका दोस्रो तहका जो नेताहरू छन् उनीहरूले यदि एसर्ट गरे भनेदेखि परिस्थिति सङ्गिन सक्छ अनि यो दुईटा अवस्थामा मात्रै यो एकता हुन सक्ने अवस्था देखिन्छ। अन्यथा पुनः एक ठाउँ आएर सहकार्य गरेर अगाडि बढ्ने खालको तात्कालिक परिस्थिति चाहिँ त्यति सहज म देख्दिनँ। अब ओली समूह र प्रचण्ड नेपाल समूहका दोस्रो तहका केही नेताहरूले चाहिँ मिलेर अगाडि बढ्नुपर्छ है भन्ने खालका कुराहरू पनि गर्न थालेका छ। उनीहरू बीच मिल्नका लागि ओली र प्रचण्डले यो विषय चाहिँ म अलिकति ब्याक हट्छु है भन्ने खालका कस्तो खालको कुरा गर्नुपर्छ? पार्टीलाई पार्टी पद्धति अनुसार चलाउन तयार हुनु पर्यो। दोस्रो कुरो यदि सरकार बनाउने हो भने नेतृत्व परिवर्तन गर्नु पर्यो। अहिलेको प्रधानमन्त्रीबाट अब यो पार्टी चल्दैन, यो सरकार चल्दैन। तेस्रो कुरा चाहिँ के भने दोस्रो तहका नेताहरूले तपाईहरू चाहिँ अब सम्मानित सल्लाहकार भएर बस्नुहोस्, अब हामी पार्टी र मुलुक चलाउँछौँ भन्ने ढङ्गले पनि उनीहरू जान सक्छन् या जानु पर्छ भन्ने मलाई लाग्छ। अब ओली र प्रचण्डले चाहिँ के कुरामा कम्प्रोमाइज गर्नुपर्छ? होइन, अब कम्प्रोमाइज त सिधा पार्टीका निर्णयहरूलाई नमानेर आफू खुसी सरकार चलाउन हिँडेको कारणले यो विग्रह उत्पन्न भएको हो नि त। त्यो पार्टीका नेताहरू बलियो भयो भनेदेखि म कमजोर हुन्छु भन्ने जुन उहाँको गलत मानसिकता हो त्यो मानसिकताको शिकार हिजो पार्टी भयो हो। त्यसले गर्दा अब यसमा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने ओली पार्टी पद्धतिबाट हिँड्न तयार हुनु पर्यो। पार्टीले खटाएको दिएको निर्देशनको मातहत बसेर काम गर्न तयार हुनु पर्यो। उहाँले अब अहिलेको अवस्था हेर्ने हो भनेदेखि त उहाँले प्रधानमन्त्री सडक छाडेर नेतृत्व परिवर्तन गरेर नयाँ ढङ्गले अगाडि बढ्न उहाँ तयार हुनुपर्छ। अबको सत्ता समीकरण कस्तो हुन्छ होला जस्तो लाग्छ? बहुमत पार्टी नेतृत्व त प्रचण्ड माधव नेपाल पक्षमै छन्, त्यहाँ समस्या छैन। अहिलेको अवस्था हेर्दाखेरि संसदीय दलमा पनि हिजोकै अवस्था हेर्दाखेरि पनि प्रचण्ड माधव नेपालकै पल्ला भारी हो। तर अब त्यो कुन रेसियोमा हुन्छ? किनभने हाम्रै पद खायो यो प्रधानमन्त्रीले, अहिले अदालतले पुनर्बहाली गरिदियो भन्ने खालको सोच यदि सांसदहरूमा आयो र सांसदहरूको ठुलो संख्या यदि प्रचण्ड माधव नेपाल पक्षतिर आयो र थोरै सिटले मात्रै बहुमत नपुग्ने खालको अवस्था आयो भनेदेखि एक ढङ्गको समीकरण मधेसी दलहरूसँगको समीकरण पनि बन्न सक्छ। तर अर्को एउटा सम्भावना म के देख्छु भनेदेखि प्रचण्ड माधव नेपाल समूह, देउबा समूह मतलब अब नेपाली काङ्ग्रेस र मधेस केन्द्रित दलले मिलेर एउटा ठुलो मोर्चा बनाएर अब कतिपय हिजो संविधान निर्माणको क्षणमा असन्तुष्ट भएर संविधानलाई अपनत्व लिन नसकेको मधेस केन्द्रित दलका एजेन्डाहरूलाई पनि समाधान गर्न सक्ने ढङ्गले 2/3 सरकार बनाएर अगाडि बढ्न सक्ने त्यो सम्भावना पनि छ। अब नेकपा औपचारिक रूपमा फुटेको अवस्थामा चाहिँ कसैसँग पनि एउटा पार्टीमा बहुमत नहुने देखिन्छ। सरकार गठनको लागि एकभन्दा बढी राजनीतिक दलहरू सम्मिलित सरकार बन्न सक्छ। यस्तो अवस्थामा चाहिँ पहिलेकै खेल दोहोरिने, पहिलेको जस्तै सांसद किनबेचको प्रक्रिया सुरु हुने भन्ने खालका कुराहरू पनि आइरहेछ। अब यदि सरकार बन्यो, कुनै गठबन्धनको सरकार बन्यो भने अरू कसैले अविश्वासको प्रस्ताव ल्याएर त्यो सरकारलाई ढाल्न सक्ने अवस्था संविधानले दिँदैन। 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याएर ढाल्न मिल्दैन भन्ने कुरा क्याटेगोरिकली संविधानमा उल्लेखित छ। त्यो अहिलेकै अवस्था हेर्दाखेरि किनबेच तानातान भनेको नेकपा भित्रै हुन सक्ने हो। यसै एउटा दुईटा सांसद अघि पछि गएर किनबेच हुने भन्ने जुन खालको कुरा अहिले हामी गर्दैछौँ त्यो सम्भावना त पटक्कै छैन। उहाँ हुनुहुन्थ्यो राजनीति शास्त्रका प्राध्यापक कृष्ण पोखरेल। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले नयाँ सरकार गठनमा काङ्ग्रेस निर्णायक, सत्ता सहकार्यको लागि देउबासँग प्रचण्ड नेपालको प्रस्ताव, नेकपाका दुवै समूह आफ्नै रणनीतिमा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। किसानले आफ्नो खेतको उर्वरा शक्तिबारे जानकारी पाउन सक्ने प्रविधि कार्यान्वयनमा आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले
एक कार्यक्रम गरी डिजिटल सोयल म्यापिङ कार्यक्रम सुरु गरेको हो। दक्षिण एसियामै पहिलो पटक कार्यान्वयनमा ल्याइएको डिजिटल सोयल म्यापिङले देशभरका किसान लाभान्वित हुने मन्त्रालयको भनाइ छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले अमेरिकी दात्री संस्था युएसआइडीको सहयोगमा 4 वर्षको अध्ययनपछि यो प्रविधि विकास गरेको हो। नार्कका कार्यकारी निर्देशक दीपक भण्डारीले कम्प्युटर अगाडि बसेर आफ्नो जग्गाको उर्वरा शक्तिबारे थाहा पाउने किसान मैत्री प्रविधिको विकास गरेको बताउनुभयो। किसानले आफ्नो जग्गामा कुन बाली लगाउँदा उपयुक्त हुन्छ, माटोको उर्वरा शक्ति कस्तो छ, माटोमा मलको मात्रा कस्तो छ भन्ने जानकारी थाहा पाउने प्रविधि ल्याएका छौं उहाँले भन्नुभयो। यस्तै मोबाइल वा कम्प्युटरमा नार्कको वेबसाइट खोलेपछि माथिल्लो भागमा म्याप सम्बन्धी टुल्स राखिएको छ। त्यसलाई क्लिक गरी सोयल म्याप छनौट गर्नुपर्छ। यति छनौट गर्दा नेपालको पूरा नक्सा आउँछ। त्यसपछि प्रदेश, जिल्ला र पालिका भरेर आफ्नो क्षेत्रको नक्सा जान सकिन्छ। यसलाई थप जुम गरी कुन ठाउँ कुन प्लट हो त्यहाँबाट पुगेपछि नक्सामा 3 वा 4 कुने घेरा बनाउनुपर्छ। घेरा बनेपछि माउसलाई छाडिदिनुपर्छ। लगत्तै माटोको बारेमा विवरण स्क्रिनमा आउँछ। प्रविधिको विकाससँगै बैंकिङ कारोबारमा यसको प्रयोग बढ्न थालेको छ। छिटो र सहज कारोबारका लागि मानिसले डिजिटल माध्यमबाट नै भुक्तानी गर्न थालेका छन्। चालु आर्थिक वर्ष 2077-78 को 6 महिनामा 2 खर्ब 78 अर्बको डिजिटल कारोबार भएको छ। एटीएम कार्ड, कनेक्ट आइपीएस, डेबिट कार्ड, क्रेडिट कार्ड, प्रिपेड कार्ड, इन्टरनेट बैंकिङ, मोबाइल बैंकिङ, वालेट, क्यूआर बेस्ड पेमेन्ट, पोइन्ट अफ सेल र ई कमर्स मार्फत 3 करोड 59 लाख पटकमा यस्तो कारोबार भएको केन्द्रीय बैंकको तथ्याङ्कमा उल्लेख छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार एटीएम कार्डबाट मात्रै 58 अर्ब 76 करोड रुपियाँ निकालिएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार मोबाइल बैंकिङ सेवा लिनेको संख्या 1 करोड 26 लाख 89 हजार पुगेको छ। यसमध्ये वाणिज्य बैंकका सेवाग्राही 1 करोड 13 लाख 55 हजार, विकास बैंकका 12 लाख 19 हजार र वित्त बैंकका 1 लाख 14 हजार पुगेका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणपछि बैंकिङ कारोबारमा प्रविधिको प्रयोग तीव्र गतिमा बढेको हो। तपाई सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। मेरो पनि भन्नु छ। प्रतिनिधि सभा पुनस्थापना भएसँगै नयाँ सत्ता समीकरणको गृह कार्यमा लागेका दलहरूलाई तपाईले दिनुभएका सुझाव र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। हुमनाथ भूषाललाई दिक्क लागेको छ। उहाँ भन्नुहुन्छ सबैको चाहना शान्ति, स्थिरता र विकास नै हो, तर विडम्बना हाम्रो देशमा धेरै जसो समय सरकार बनाउने, ढलाउने र नेताहरूको कुर्सीको भागभण्डामै खर्च भयो जस्तो लाग्छ। याम श्रेष्ठ भन्नुहुन्छ मेरो देशको न्यायपालिका साँच्चीकै स्वतन्त्र छ भन्ने अहिले आएर महसुस भएको छ। अब सबै राजनीतिक दल र नेताहरूले आत्मसमीक्षा गर्न आवश्यक छ। जो व्यक्तिमा देशप्रतिको माया छ अब उसैले यो देशको नेतृत्व पाउनुपर्छ। दीपक देउवालाई दुःख लागेको छ। उहाँ भन्नुहुन्छ कागलाई बेलपाको हर्षण बिस्मात। देश विकास र राजनैतिक स्थायित्वको आशा अहिलेको पुस्ताको नेताहरूबाट गर्नु बेकार छ। अब नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गरे हुन्छ। विमल चौहानको प्रतिक्रिया छ अहिले भएका र हुने भनेर चर्चामा रहेका राजनैतिक पार्टी र नेतृत्वबाट कुनै आशा छैन, किनकि उनीहरूको काम गर्ने शैली नागरिकको पक्षमा केन्द्रित कहिल्यै थिएन र हुने छैन। तर संसद पुनस्थापना भएर लोकतन्त्र र संविधानवादको विजय भएको छ। हामी सबैलाई बधाई छ। अनि डम्बर भट्ट भन्नुहुन्छ जे भयो ठिकै भयो, तर जो सत्तामा आए पनि पुरानै अनुहार आउने हो। नयाँ अनुहार आए केही नयाँ जोशका साथ काम गरेर देश अगाडि लम्किने थियो कि। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। अब विदेशको खबर। गरिब तथा विपन्न देशमा कोभ्याक्स अन्तर्गतको कोरोना विरुद्धको खोप वितरण शुरू भएको छ। कोभ्याक्स अन्तर्गत गरिब तथा विपन्न देशमा वितरण गरिने भनिएको खोप घाना पुगेको हो। कोभ्याक्स अन्तर्गतको खोप पाउने घाना पहिलो देश बनेको छ। एस्ट्राजेनेकाले उत्पादन गरेको खोप संयुक्त राष्ट्र संघको पहलमा कोभ्याक्स मार्फत पहिलो पटक घानाको राजधानी आङ्कारा पुर्याइएको हो। त्यहाँ 6 लाख डोज खोप पुगेको बीबीसीले जनाएको छ। खोप पहिलो
चरणमा स्वास्थ्य कर्मीले पाउनेछन्। कोरोना विरुद्धको खोप सम्पन्न देशले मात्रै खरिद गर्न सक्ने हुँदा गरिब देशका नागरिक मर्कामा पर्ने भन्दै कोभ्याक्स अन्तर्गत गरिब देशमा खोप वितरण गर्ने योजना बनेको हो। यो योजनाको नेतृत्व विश्व स्वास्थ्य संगठनले गरिरहेको छ भने यसमा ग्लोबल भ्याक्सिन एयरलाइन्स र कोअलिसन फर एपिडेमिक प्रिपेयरनेस इनोभेसन सहभागी छन्। यो योजना अन्तर्गत 1 वर्षको अन्तरालमा 190 देशमा कोरोना विरुद्धको झण्डै 2 अर्ब डोज वितरण गर्ने तयारी छ। कोभ्याक्स अन्तर्गत गरिब देशमा 20% नागरिकका लागि पुग्ने खोप वितरण गरिनेछ। अब खेल खबर। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा आज 2वटा खेल हुँदैछन्। एन्फा कम्प्लेक्स 7 बाटोमा दिउँसो 12:15 बजे रानीपोखरी कर्नर टिम र नयाँ बस्ती युवा क्लब खेल्नेछन्। यस्तै दिउँसो 3:30 बजे जम्सीखिल युथ क्लब र बोइज युनियन क्लब खेल्नेछन्। यसैबीच च्याम्पियन्स लीग फुटबलमा रियल मड्रिड र म्यान्चेस्टर सिटी विजय भएका छन्। गैराती भएको खेलमा स्पेनिस क्लब रियल मड्रिडले इटालियन क्लब एटलान्टालाई उसकै मैदानमा 1-0 गोल अन्तरले पराजित गरेको हो। अर्को खेलमा इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले जर्मन क्लब बोरुसिया मन्चेनग्लाडबाखलाई 2-0 गोल अन्तरले हराएको हो। अब केही खबर संक्षेपमा। किसानले लगाएको उखु सकिन थालेपछि सर्लाहीका चिनी उद्योगलाई उखुको अभाव हुन थालेको छ। जिल्लाका इन्द शङ्कर चिनी उद्योग हरिवन र महालक्ष्मी चिनी उद्योग गौडैता नोक्यानमा चलिरहेका छन्। किसानले उद्योगमा उखु ल्याउन छोडेपछि यो अवस्था आएको हो। बिहे गर्नका लागि मण्डपमा बस्ने पण्डितले पूजा सामग्री तयार गर्न लगाउँछन् र वैदिक विधिले बिहे गराउँछन्। तर अब पूजा सामग्रीसँगै दुलहा र दुलहीको जन्म दर्ता र नागरिकता समेत खोज्न थालिएको छ। परिवारको सहमतिमा बाल विवाह गर्ने क्रम नरोकिएपछि पर्वतमा भएको एउटा अन्तर्क्रियामा सहभागी पण्डित पुरोहीले विवाहको मण्डपमा नागरिकता र जन्मदर्ता खोज्ने प्रतिबद्धता जनाएका हुन्। सरकारले छरिएर रहेका सामाजिक सुरक्षा कार्यक्रमलाई एकद्वार प्रणालीमा ल्याउने भएको छ। यसका लागि राष्ट्रिय योजना आयोगले एकीकृत राष्ट्रिय सामाजिक सुरक्षाको ढाँचा तयार गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन विमानस्थलको सञ्चालन अवधि घटाएको छ। यसका लागि अग्रिम मिति समेत तय भएको छ। र दैलेखको ढुङ्गेश्वर गाउँपालिका 1 ढुङ्गेश्वर खोला छेउ बस्ने लक्ष्मीवादी परम्परागत पेसाले दैनिकी चलाउन गाह्रो भएपछि छोराबुहारी कमाउन भारतको काला पहाड जान्थे। कोरोनाका कारण भारतको काला पहाडमा उहाँका छोराबुहारीको रोजगारी गुम्यो। रोजगारी गुमाएर नेपाल आएका उनीहरूको लकडाउनको मार खेप्नु पर्यो। त्यसपछि बेरोजगार भएपछि कर्णालीका वादी समुदाय 3 दिनदेखि धरनामा बसेका छन्। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। माना जत्रा गाउँ पाथी जत्रा कुरा। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। नयाँ सरकार गठनमा काङ्ग्रेस निर्णायक सत्ता सहकारीको लागि देउबासँग प्रचण्ड नेपालको प्रस्ताव। नेकपाका दुवै समूह आफ्नै रणनीतिमा दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न सुझाव। माटोको उर्वरा शक्ति किसान आफैले परीक्षण गर्न सक्ने प्रविधिको विकास। दक्षिण एसियामै पहिलोपटक कार्यान्वयनमा आएको प्रविधिले किसानलाई फाइदा पुग्ने। 6 महिनामा 3.25 खर्बको डिजिटल कारोबार। मोबाइल बैंकिङका प्रयोगकर्ता 1.25 करोड पुगे। गरिब तथा विपन्न देशमा कोभ्याक्स अन्तर्गत कोरोना विरुद्धको खोप वितरण सुरु। खोप पाउनेमा घाना पहिलो देश। खोप अभियानमा स्वास्थ्यकर्मी पहिलो प्राथमिकतामा। र च्याम्पियन्स लिग फुटबलमा रियल मड्रिड र म्यान्चेस्टर सिटी विजयी। अब कार्टुन कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने आदेश दिएपछि नेकपाका प्रचण्ड नेपाल समूहमा निकै चुरीफुरी देखियो भन्ने प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। सर्वोच्चको आदेश आउने बित्तिकै प्रचण्ड र नेपालले एक अर्कालाई लड्डु खुवाएर मुख मिठो पनि गरेको दृश्य देखियो। यहाँ कार्टुनमा प्रचण्ड र नेपाल लड्डु खाएर हात मिलाउँदैछन्, मुख मिठ्याउँदैछन् अनि आपसमा भन्दैछन्, लड्डु त खाइयो कामरेड, अब प्रधानमन्त्री चाहिँ तपाईँ खाने हो कि म खाने हो। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी सङ्घर्ष विष्टसँगै टेकमान र मिलन बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौँ। नमस्कार।